नमस्कार साथीहरू सबैलाई हाम्रो च्यानल इनोभेसन नेपालमा स्वागत छ। साथीहरू आज म तपाईलाई एक्सेलमा डाटा इन्ट्री कसरी गरिन्छ त्यसको पूरा प्रोसेस देखाउने छु। एक्सेलमा डाटा इन्ट्री गर्नु छ भने सबैभन्दा पहिला तपाईको टाइपिङ स्पिड बढी हुनुपर्छ। टाइपिङ स्पिड बढी छ भने डाटा एड गर्न सक्नुहुन्छ। मैले तपाईलाई एउटा प्रोसेस देखाउँदै छु जसमा तपाईहरुले बिना VBA युज गरेर एउटा फर्म द्वारा तपाईहरुले कम समयमा धेरै डाटा इन्ट्री गर्न सक्नुहुन्छ। त्यसैले भिडियो अन्त्यसम्म हेर्नु होला। आउनु सुरुवात गरौँ। साथीहरु यहाँ मैले स्टुडेन्ट एडमिसन डिटेल नामबाट एउटा फर्मेट डिजाइन गर्दै छु जसमा सुरुको रोजलाई हामी सादा छोड्ने छौं। दोस्रो रोमा चाहिँ हाम्रो सिरियल नम्बर, स्टुडेन्ट नेम, डेट अफ बर्थ, फादर्स नेम, जेन्डर, एड्रेस र कन्ट्याक्ट नम्बर। यो फर्मेट सबैलाई सँगै एडजस्ट गर्नको लागि यो कुनामा क्लिक गर्नु होला र क्लिक भइसकेपछि कुनै एउटा सेल छनौट गरेर ड्र्याग गर्नु होला। एकैसाथ यसरी प्रत्येक सेलको एडजस्ट गर्न सक्नुहुन्छ। होममा गएर यसको एलिजमेन्ट चाहिँ मिलाउनु होला। सेन्टरमा सिरियल नम्बरलाई अलि सानो गर्नेछौँ। माथिको रो सेलेक्ट गर्नु होला। रो सेलेक्ट गरिसकेपछि हामी मर्ज एन्ड सेन्टरमा क्लिक गर्छौँ र यसपछि स्टुडेन्ट एडमिसन डिटेल्स भनेर टाइप गर्नु होला। स्टुडेन्ट एडमिसन डिटेल्स लाई सेलेक्ट गरेर हामी यहाँदेखि यसको कलर चाहिँ चेन्ज गर्नेछौँ। अक्षरको कलर चाहिँ फन्ट कलर अप्सनमा क्लिक गरेर अक्षरको कलर चाहिँ चेन्ज गर्न सक्छौँ र अक्षर राम्रो लागेन भने हामीले फन्ट अप्सनबाट अक्षरहरू पनि सेलेक्ट गर्न पाउँछौँ। सिरियल नम्बरदेखि चाहिँ हाम्रो कन्ट्याक्ट नम्बरसम्मको टेबललाई छनौट गर्नु होला। छनौट गरिसकेपछि फिल कलरमा गएर हामीले त्यसमा आवश्यकता अनुसार कलर चाहिँ फिलअप गर्नेछौँ। टपिकहरू लेफ्ट एलिजिन रहेको छ। यसलाई चाहिँ सेन्टर गर्नको लागि चाहिँ हाम्रो होमको एलिजमेन्ट अप्सनमा गएर सेन्टरमा क्लिक गर्नुहुन्छ भने यसरी टेबलको सेन्टरमा चाहिँ हामी यसलाई देख्न सक्छौँ र जहाँसम्म हामी टेबल राख्न चाहन्छौँ त्यति भाग चाहिँ छनौट गर्नु होला र बर्डर्स अप्सनमा गएर हामीले त अल बर्डर्स गर्छौँ भने यसरी बर्डर चाहिँ राख्न सक्नुहुन्छ। सिरियल नम्बरमा चाहिँ नम्बर टाइप गर्नेछौँ र 1 2 मैले म्यानुअली टाइप गरेँ। यसलाई चाहिँ लगातार सिरियल वाइज अटोमेटिकली चाहन्छौँ भने 1 2 लाई छनौट गर्नु होला। 2 को साइडमा चाहिँ पोइन्ट या बक्स देखेको छ त्यसमा क्लिक गरेर ड्र्याग गर्नुहुन्छ भने यसरी सिरियल वाइज अटोमेटिकली हामी नम्बरहरूलाई चाहिँ एक्सेलमा राख्न सक्छौँ। र माइक्रोसफ्ट एक्सेलमा फर्म इनेबल गर्नको लागि हामी फाइलमा जान्छौँ। त्यसपछि मोरमा जानु होला र यता अप्सन र यो जो अहिले हामीले स्टेप गर्यौं यो स्टेप हाम्रो पुरानो भर्जनमा चाहिँ फरक हुन सक्छ। क्विक एक्सेस टुलबार गर्छौं। त्यसपछि अल कमान्ड्समा क्लिक गरिसकेपछि यहाँदेखि चाहिँ हाम्रो फर्म अप्सन चुज गर्नु होला। फर्म चुज भइसकेपछि यता एडमा क्लिक गर्नु होला र यता ओकेमा क्लिक गरेर हामी फर्म चाहिँ इनेबल गर्न सक्छौं र त्यो फर्म चाहिँ हाम्रो क्विक एक्सेस टुलबार अप्सनमा चाहिँ यहाँ देख्न सक्छौं। इन्ट्री गर्नको लागि चाहिँ हामी स्टुडेन्ट नेमदेखि कन्ट्याक्ट नम्बरसम्म सिलेक्ट गर्नेछौँ। क्विक एक्सेस टुलबारको फर्म अप्सनमा क्लिक गर्नेछौँ र यहाँ चाहिँ कुनै म्यासेज आउँछ भने ओकेमा क्लिक गर्नु होला। स्टुडेन्ट नेम भनिएको छ यसमा कुनै नाम चाहिँ टाइप गर्नुहोस्। डेट अफ बर्थ कुनै डेट चाहिँ राख्नु होला। त्यस्तै बुवाको नाम, त्यसपछि जेन्डर, एड्रेस, कन्ट्याक्ट नम्बर। इन्ट्री गरिसकेपछि न्यू रेकर्डमा क्लिक गर्छौँ भने फेरि अर्को स्टुडेन्टको इन्ट्री चाहिँ गर्न गइरहेका छौँ। अहिले हामी फर्ममा चाहिँ टाइप गर्नेछौँ। फर्ममा इन्ट्री गरिसकेपछि फर्मलाई चाहिँ क्लोज गर्नु होला। यसरी तपाईले फर्मको प्रयोग गरेर धेरैभन्दा धेरै डाटाहरू एकदमै कम समयमा सजिलै इन्ट्री गर्न सक्नुहुन्छ। भिडियो यदि राम्रो लागेको होला भने भिडियोलाई लाइक गरिदिनु होला। धन्यवाद। Thank you for watching video. Please keep your support.